सामान हतियार पाड़ी हतियार खतर खतारी धारी हटेर लिया थे कि मैं हेलो वेलकम टू माई वाइवास ब्लग सबलाई माया छ अनि अहिले चाहिँ नेपाल लिगलाइज होइन अनि लिगलाइज त हो नि अनि उनीहरूले चाहिँ मलाई हामीलाई वडा नम्बर 6 को होइन लिडरहरूलाई चाहिँ अनि हिजै भनेको थिएँ नि हुडीहरू पठाएको छ हुडी टिसर्टहरू अनि अहिले चाहिँ हामी डेलिभरी गर्न जानु लाग्यो किनकि दोङ साथीलाई विकी लामालाई होइन अनि त्यही हो दिन जानु लाग्यो कस्तो देखिरहेको छ गाइज मलाई चाहिँ अनि यहाँ प्याकिङ पनि रेडी छ होइन तिनीहरूलाई एउटाहरूलाई मैले चाहिँ लगाइदिइहालेँ कि यहाँ रोडमै बाबालाई होइन भिसन मतलब भएन नि आफ्नै होइन के हुन्छ चलबल दिनु पऱ्यो नि अलिकति चलबलै हो नि होइन ल लगाइज अलिक भेटौँ हामी चाहिँ जानु लाग्यो अब कहाँ जानु लाग्यो फर्स्ट हामी बिक्रीकोमा गएर चाहिँ दोङकोमा जान्छ होला एक कल गरौँ नि त कल गरेर थाहा हुन्छ लगाइज हेलो कहाँ हो बाडे कहाँ यता लोकोमा ए भनेपछि पाडे माथि अरू बारीमा नोइस्टकोमा हो ए ल ल पाडे म आएँ है त पाडे त्यहाँ सामान दिनु भन्दै कि पाडे ल हल्का सामान हतियारहरू पाडे हतियार खतरा धारी धारी हटेर ल्याएको थिएँ कि मैले नि अँ पाडे म त्यहीँ पाडीले त्यहीँ आएर भेट्छु नि गुप्त बासी पारामा है त ल ल पाडे ओके ल भाइ भाइ अँ पाडे थाहा छ पाडे हुन्छ पाडे म बिहानै यसो झलक देखेर हस् पाडे हस् को हुनु बाडे म हो र के साह्रो चलपल हुँदैछ चलपल हटा हट भएन त हटा हट के छ बाडे राइस दाजी लगाइज अनि अहिले चाहिँ हामी बिग साथी भेटेछ यहाँ हतियार छोडिदिउँ भनेको पानीको हतियार कति यहाँ अलिक बन्दुक छन्दुक ल्याएर चाहिँ आएको थियो यहाँ कट्टा भयो हुँदैन बाटे कट्टा डर कट्टा जाने मेरो होइन हामीलाई चाहिँ खासै यो लिगलाइज चाहिँ बाटे पठाइदिएको गर्छ कि अनि सामान चाहिँ होइन बाटे यो लिगलाइजले पठाएको राइज साइजी यो चाहिँ हजुरलाई सानो लिगलाइज गरिरहेछ माया छ है सबलाई लगाइ चाहिँ अब चाहिँ हामी कसलाई दिनजान लाग्छ थाहा भएर दोङबाडीलाई दिनजान लाग्छ एउटा धुएर उडिसक्यो भयो दोङबाडी खोइ थाहै छैन फोन गर्नुपर्छ त्यही फोन गरेर अनि त्यहाँ गन्तव्यतिर लाग्नु पऱ्यो लगाइज अहिले भेटौँ हामी किनकि फेरि गाँस छ नि त मलाई लिगलाइज भन्दा फेरि बुङ बुङ रोडमा हान्दै लाने त्यस्तो फेरि नेभर है फेरि गुप्तावासी भएर तानी भित्र भित्र तानी हो फेरि त्यो लगाइज अहिले भेट गाइज मैले चाहिँ बिकी साथीले मैले अघि सामान छोडिहालेँ अब चाहिँ हामी चाहिँ कहाँ हो भनेदेखि नि हाम्रो त्यहाँ एक्सिडेन्ट भएर हिजो रात 11:30 बजे पुरा फिटुमा हो के केमा हो होइन पुरा लडालडीले गडा बाबालु झन्डै झन्डै भित्ताले घरै फुटाइदिएछ साइकोले ए नम्बर प्लेट चाहिँ कति हो यहाँ खोइ नम्बर प्लेट नम्बर प्लेट उठाइसक्यो क्या यिनीहरूले टाक्सी यहीँ भएको छ नि यहाँ त है है टोलीहरू पनि छ मसँग म्याथीहरू पनि छ म्याथी ब्रदरहरू सिस्टरहरू लगाइज अहिले त्यही हो चलबल भइरहेछ यहाँ गाडी पनि यत्रो डाँडामाथि कसरी चढायो होला हेर खम्बा यहाँ त्यहाँ छैन खम्बा हेर नि यहाँ खम्बा यो खम्बा होइन अनि खम्बा त के हो यो आम्बो डरै लाग्दो छ त अनि मान्छे अचारै हुँदैछ नि यहाँ त थ लगाइज अब हामी भेट भने डोङकोमा जाउँ एक डोङले कल गरौँ त पहिला है त लगाइज हो गाइज अनि अहिले चाहिँ म दोङपाडीलाई अघि फोन गरेको अनि रुममै हो रे अनि ल नि त भनेर म चाहिँ यहाँ रुम बाहिर आइसकेँ अनि दोङपाडी चाहिँ आउँदैछु रे भनेर भन्नु थालेँ अनि अब म दोङपाडीलाई पर्खिँदै हो अनि किनकि ऊ त्यो सामान त सबैलाई जसरी दिएको त्यसरी त पुऱ्याइदिनु पऱ्यो नि सबै साथीहरूलाई केटाहरूलाई होइन अनि त्यही भएर चाहिँ म पुराना आएको अनि अब आउँदैछ रे म वेटिङमा हो ल गाइज अनि आउँदै होला अलि भेट्नुपर्छ हामी दोङसँग नि दोङपाडी त्यो पाडै एक्टिभमा छ त पाडे त चिक्कु देखिरहेको छ पाडे चिक्कु चिक्कु देखिरहेको हामी काले न काले देखिरहेको छ पाडो धेरै खोइ त्यो ऊ ज्याकेट पाडे एक ज्याकेट पनि यस्तो पल्टाएर देखाएको हुन्छ त्यो हाम्रो सुमन दाइले प्याड प्याड सुमन दाइले ल्याइरहेको छ क्या लार्ज पाडलाई ठुलै लाउँछ भनेर ठुलै पठाइरहेको छ क्या हाम्रो त यस्तो यस्तो छोटो छोटो हुन्छ अलिकति यस्तो चाम्रो चुम्रो हुँदो रहेछ पाडे
यो अन्त चलबल है गाइस नेपाल के अरे पढे लीगलाइज नेपाल लाई होडी अनि आज हाम्रो के छ त पढे हाम्रो गेम 5 6 राख्दै हेर्छ नि फेरि हो त अ म्याच गराछ त लगाइज अनि हामी दुङ पाडे पनि भिडिहाल्यो अब हामी कहाँ जान आँटे छौँ हामी अब गेम भरेर त्यो गेम छ त्यसको लागि अलि सेड्युल टक्क यता मिलाउँ बोरेको फर्मेसन टक्क यताउति लगाइज अलि भन्नु ये जो चमके तारे मेरे पे पूरी रात प्रकृति साथ है वो जो करीब पास नहीं हम गरीब बात में फिर भी जीत चारी ऐ अतीत की चादर ओढ़े खोया आज उन गुफाओं में है चंदा जाके पीछे छुप डर रात इन पहाड़ों के चमकता जुगनू जैसे तारे ला इन फिजाओं में लपक राम राम हरे हरे जे बोलबम बोलबम भनेको कि के हो जे हर हर शिवदी भनेको हो जस एकदम उसलाई पनि माया छ रेस्पेक्ट छ उसलाई पनि किनकि उनीहरू के भन्नु खोजेको उनीहरू पनि एउटा हाम्रो यो बुद्धिस्ट धर्म भनेर छ उनीहरू पनि एउटा हिन्दू धर्म हो होइन सबलाई रेस्पेक्ट छ धर्मलाई होइन क्रिस्चियनदेखि लिएर हिन्दू हिन्दू मुसलमान होइन बुद्धिस्ट होइन ह्युमेनिटी त्यही फेरि राजाले त्यसमा त केही बोल्दैन ह्युमेनिटी भएन ल सबलाई माया छ ल गाइज अब चाहिँ हामी फुटबल जाने बेला भयो किनकि यहाँ अहिले 4:45 गइसकेछ अब 50 मिनट्समा हामी डङमाडौँ पुगिसक्नुपर्छ किनकि डङपाटेर आइसक्यो होला त्यही भएर मलाई भर्खरै फोन गरेको थियो ल गाइज हामी चाहिँ निक्लेको अब भिडिसक्यो हतियारहरू सबै ल गाइज अहिले भेटौँ ल बाई गाइज अहिले चाहिँ म डङमाडौँ आइसकेको छु अहिले हामी कडा पाराले हाम्रो टिमहरू रेडी छ यहाँ डङपाटी जाँदा टाइममा छ केटाहरू सबजना रेडी नै छ होइन हाम्रो मेरोहरू सबजना एक्टिभ भएर बसिहाल्छ आज चाहिँ हामीसँग राजेश आज वालछ्याल हुने भयो लगाइदियो नि अहिले भेट्नुपर्छ अहिले हामी गोल चाहिँ अब हान्न सक्दैन कि थाहा छैन तर प्राइस जारी चाहिँ छ है अहिलेसम्म ल अहिले भेटौँ हामी हामीले चाहिँ खासै जितिसकेको गेम तर हामीले छोडेर चान्स भनेर चान्स हामीले चान्स दिएको हुन्छ त तर हामीले चाहिँ जित्ने धेरै अगाडि हामीले चाहिँ 6-0 थियो अनि यताउति गर्दा गर्दा उनीहरूले 7 हान्दै थियो होइन जे एक गोलको लिडले जित्यो तर केही छैन हामी खुसी नै छौँ किनकि हामीले त अगाडि दमदार धमाका मजाको हुने हामी दोङबाटै ल्याम ल्याम ट्याक्सिक लगाइदो नि अहिले भेटौँ ल लगाइदो नि अहिले चाहिँ म बौद्धमा छु किनकि हजुरहरू चाहिँ अब अन्तिममा अन्तिममा आउँदा चाहिँ किनकि बौद्ध देखाइदिउँ नि त किनकि सुत्न नि मजा आउँछ नि हुन्छ आउँछ आउँछ ल लगे गुड नाइट अनि हजुरहरूलाई चाहिँ अब यो अन्तिममा अब सुत्ने बेला चाहिँ होइन बौद्धको चट्ट यस्तो फेस देखेपछि चाहिँ हजुरहरूले मनमा आनन्द हुन्छ भने चाहिँ आज म अनि इन्डिङ चाहिँ यहाँ बौद्धमा गर्दैछु अनि त्यो सबलाई माया छ अनि आजको गेम पनि राम्रै भयो अनि भोलि भेट्ने छौँ हामी केही नयाँ खबर भोलि त झन् इन्ट्रेस्टिङ यस्तो दामी छ कि केडा हो हेरा हेरे हुन्छ ल गाइजनको लागि चाहिँ थ्याङ्क यू सो मच वाचिङ माई ब्लग सबलाई माया छ हजुरहरूले गर्दा 50,000 पुग्न 800 सब्सक्राइबर ए हो कि क्या हो ल बाई गुड नाइट औला बेबी औला बेबी माया छ है सबलाई।